यसका लागि आधारहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थतन्त्र जसरी अब कोरोनाको संक्रमणमा फस्दै जाँदैछ, अप्रिलको सुरुमा 1500 देखि 10,000 मानिसहरूलाई संक्रमण हुन्छ भन्ने थियो, आजको स्थिति 3,000 काटिसकेका छ, 10,000 को सीमाभन्दा पनि माथि जाला हामी सबैको चिन्ताको विषय छ। बोर्डरमा ठुलो संख्यामा मानिसहरू आउनु भएको छ, उहाँहरूमध्ये एउटा पनि संक्रमित भयो भने पुरै घरलाई, पुरै क्वारेन्टिन तथाकथित क्वारेन्टिनमा बस्ने सबैलाई त्यो सर्ने अवस्था छ। त्यो संक्रमण बोकेर गाउँमा घरमा गएदेखि त्यसपछि सारा गाउँमा बिरामी मान्छेहरू, वृद्ध मानिसहरू, अशक्तहरू, रोगीहरू, दीर्घ रोगीहरूमा फैलिन थाल्यो भने यसको सीमा र यस कसरी पनि कल्पना गर्न सक्दैन। त्यो सीमा कल्पना गर्न नसक्ने सीमामा पुग्दा कसरी समाजले त्यसलाई बेहोर्छ, अस्पताल स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्न सकिन्छ, आज सबैको चिन्ताको विषय छ। त्यति सँगसँगै अर्थतन्त्र कति गहिरिएर अप्ठ्यारोमा पर्छ त्यसको पनि कल्पना गर्न सक्ने आज स्थिति छैन। त्यसैले हामीले सुरुमै भन्यौँ कि अहिले बेला भएको छैन बजेटका सानसाना कुरासम्म छलफल गर्ने, मोटो रूपमा ल्याउँ, सङ्कल्प प्रस्ताव गरौँ, पारित गरौँ, दृढ अठोटका साथ पूरक अनुमान पछि रहनुपर्छ भने मान्नु भएन अर्थमन्त्री, मानेन सरकार, तर कठिनाइ छन्, प्रश्न छ। योपालि यो सबै चिज देख्दा के लाग्छ भन्दाखेरि सरकारले भने चाहिँ सङ्कुचित शिथिल मात्रै होइन अर्थतन्त्र सङ्कुचित हुँदैछ, योपालि पोजिटिभ ग्रोथ रेट हुनसक्ने कुनै पनि सम्भावना देखिन्न, त्यसमाथि कुल गृहस्थ उत्पादन बढेन, अनि बाहिरबाट आउने विप्रेषण आम्दानीमा 20% कम आउँछ भन्ने देखेपछि खर्च योग्य आम्दानी झन्डै 5% घट्ला, अझ त्योभन्दा बढीले घट्ला चिन्ता त्यो छ। त्यस्तो अवस्थामा सरकारले असार मसान्तसम्मको राजस्व पनि अनुमान गर्न सकेका छैन, त्यसैले हरेक शीर्षकमा सरकार भन्छ 26% घट्छ भनेर, यसका अस्तिको बजेटको अनुमान बजेटमा लेखा भन्दा यसकारण कि अनुमान गर्ने आधार छैन। असार मसान्तसम्म के हुन्छ अनुमान गर्न नसक्ने अर्थ मन्त्रालयले अर्को वर्षको बजेट प्रस्तुत गराएको छ, 83 पेजको बजेट, त्यसमा छलफल गर्नु निरर्थक हो, निरर्थक छ, र अहिले पनि त्यसलाई ध्यानमा राखेर हामीले अगाडिका दिनमा काम गर्नुपर्छ भन्ने हो। अस्ति 22 गतेको सरकारको सम्पूर्ण आम्दानी जोड्दा 686 अर्ब छ, खर्च 831 अर्ब छ, 2 दिन अगाडि 145 अर्ब बढी खर्च भइसकेका छ आम्दानी भन्दा, त्यसमा पनि अर्को 45 अर्ब अन्य राजस्वलाई जोड्ने भने सरकारको आम्दानी भन्दा 190 अर्ब खर्च बढी भइसकेका छ। आउने दिन अझ कठिनाइपूर्ण छ, आउने दिन अझ कठिनाइपूर्ण छ। अब संक्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै 1-1.5 महिनाभित्र 10-12 अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन, सरकार आफैले पनि भन्छ। स्वास्थ्य मन्त्रालयले बढाएको बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा 2-3 महिनामा लड्दाखेरि नै सकिने हुन्छ, अब पैसा कसरी पुर्याउँछ। हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आफ्नो अनुहार ऐनामा हेरे हुन्छ, अब त्यसैले चिन्ता छ सरकारसँग। योपालि बढाएको चालु खर्चमा पुनरुत्थान राहत र सहुलियत भनेर अन्य सामाजिक सुरक्षा 17 अर्ब बढाएको छ, कसरी खर्च गर्छ सरकारले विश्वास छैन ठिक छ खर्च गर्छ भन्ने। योपालि बढेकोमा जसरी सरकारले अर्थ मन्त्रालयको विविधमा 30 अर्ब र ऋण लगानीमा 36 अर्ब ती पैसा जम्मा बढेको 67 अर्ब र जम्मा खर्च मूल त कहाँ हुन्छ भन्दा उत्पादन, बिजुलीको उत्पादन, बिजुलीको प्रसारणका लागि, मेलाम्ची योजना पुरा गर्नका लागि, पोखरा विमानस्थल पुरा गर्नका लागि, यी सबै राष्ट्रिय गौरवका आयोजना हुन्। यी राष्ट्रिय गौरवका आयोजना पुरा गर्न सक्ने सरकारको क्षमता छैन, सुरुदेखि नै प्रमाणित भएको छ सरकारलाई काम गरेकोबाट हेरि यो वर्ष के भयो राष्ट्रिय गौरवका आयोजना, त्यसबाट पनि स्पष्ट छ। सरकारले सामाजिक सुरक्षाको नाममा झन्डै गर्दाखेरि 127 अर्ब बढ खर्च गर्ने सेवा निवृत्तको सुविधा यसै पालिदेखि 38 अर्ब बढ्दैछ, भइपरि खर्च अर्को 10 अर्ब बढ्छ, यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ, बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकार सत्तारूढ दलका अरू मानिसहरू
सत्ता को बाँसुरी सत्ता संभावना को बाँसुरी कुन धुन में बजाए भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिराछन्। यो भन्दा हास्यास्पद केही हुन्न। नेपाली जनता को दुख में अझ नुन नछर्किनुस् यो घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारीता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार लाउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। मन्त्री र प्रशासक हरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। समाजवादी विचार पढमा पुगेपछि स्वत आउने होइन, कलेजमै पुँजीवाद विरुद्ध समाजवादबारे अध्ययन गराउनु आवश्यक छ। यस्तो बन्दोबस्त अहिले हराउँदै गएको छ। कर्णाली प्रदेशका मन्त्री र प्रमुख प्रतिपक्षका नेताहरूले करोडौँ रुपियाँको नयाँ गाडी खरिद नगर्ने समाचार पनि सुनियो। यो राम्रो हो। नेताले नसोच्दा रक्ताम्बे सङ्घर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। गोर्खापत्र राणाकालीन जस्तो छ। कुनै देश र विदेशको महत्त्वपूर्ण समाचार लेख प्रकाशित छैन। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र COVID-19 यो काठमाडौँ नछोएसम्म हो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गीती ढुङ्गा उद्योग सञ्चालन छ। किन भनेर सोच्दा काठमाडौँमा यो गीति ढुङ्गा आवश्यक छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छतपतिनेछ र भोकमरी भएका जनताहरू सिंहदरबार बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन्। त्यो दिन टाढा छैन। र श्रम पहिलेका मन्त्रीहरूले वैदेशिक रोजगारीमा पठाएर गल्ती गर्दा आज हामी अहिले यो समस्या भोग्दैछौँ। सारा युवा विदेशमा र अहिले कोभिडबाट पीडित नेपालीलाई फर्काउन अरबौँ रुपियाँ खर्च हामीले गर्दैछौँ। खरबौँ रुपियाँ कुम्ल्याउने ककले कुम्ल्यायो म्यान पावर कम्पनीहरूले। आज हामी ती जनता युवाहरूको चिन्ता लिएर हामी खर्च गर्दैछौँ र ज्येष्ठ नागरिकहरू अब धनी देशमा त ज्येष्ठ नागरिकलाई कोभिडले मारेको मारै छ, हाम्रो जस्तो गरिब देशमा के होला। सभामुख महोदय, र यो MCC सम्झौता अविलम्ब खारेज गर्नुपर्छ। यो अमेरिकी सैन्य गठबन्धनको हो र साथसाथै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति भएकोले त्यसमाथि लगाएको आयकर हटाउनुपर्छ र COVID-19 महामारी पीडित मजदुर र किसानलाई क्षतिपूर्ति दिनु आवश्यक छ र 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएका भ्रष्टाचारबारे सार्वजनिक गरी दोषीलाई कारवाही गर्नुपर्छ र भक्तपुर जिल्लाको खानेपानी स्रोत रहेको चाङ्गुनारायण नगरपालिकाको बागेश्वरीमा भङ्गेरी डाँडाको बहाल वन मन्त्री परिषदकै निर्णय विपरीत फडानी भएर खेल मैदान बनाउन गइरहेको छ, यसलाई रोक्नुपर्छ। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्छ। दितिम्बर कर्पोरेसन अन्तर्गत सल्लाहगारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारवाही गर्नुपर्छ
ललितपुर को खोना र बंगा को सम्पदा विनाश हुने गरी निर्माण भएको बारा काठमाडौँ द्रुतमार्ग योजना खारेज गर्नुपर्छ। नवम पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ। भारतकै पुरातत्वविदहरूले रामायण कथाबारे कुनै तथ्य आधार फैला नपरेको बताएको हुँदा बजेटमा रामायण सर्किट योजनाको अर्थ छैन। सभामुख महोदय, नेपाल वायुसेवा निगमलाई वर्षमा 12,62,00,000 घाटामा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारवाही हुनु पर्यो। वाइड बडी जहाज र तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहाल र बिक्रीमा भएको घोटालाका अपराधीहरूलाई कारवाही गर्नुपर्छ। अब 2073-74 बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने र मानव बस्ती बीचमा परेको 71 रोपनी मात्र भएको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण कार्य यहाँबाट सुरु गर्न मिल्छ र नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालमै उत्पादन गर्नु आवश्यक छ र स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित 3 स्पट मूल्य पसल सञ्चालन गर्नु आवश्यक छ। सभामुख महोदय, भक्तपुर नगरपालिकाको जग्गा र आर्थिक सहयोगबाट सुरु भएको भक्तपुर क्यान्सर अस्पतालमा देशभरिका हजारौँ सर्वसाधारण जनताको बिरामीको सस्तो उपचार भइरहेको छ। अहिले 18 करोडमा किनेको लिनेक मेसिनको किस्ता तिर्न नसकेर अप्ठ्यारो परेकोले 5 करोड सरकारबाट तत्काल भुक्तानी दिनु आवश्यक छ। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि अस्पताल आयातमा सजिलो गर्नुपर्ने र नेपालमा पनि त्यस्ता जेनेरिक औषधि उत्पादन गर्नु आवश्यक छ र चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नु आवश्यक छ। कृषि उत्पादन भण्डारण गर्न प्रत्येक स्थानीय तहमा चिस्यान केन्द्र सञ्चालन गर्नु आवश्यक छ। नकली किसानहरूले कृषि र पशुपालनको नाउँमा करोडौँ अनुदान कुम्ल्याएको हुँदा किसानहरूको घर दैलोमा अनुदान वितरण गर्नु आवश्यक छ र COVID-19 लगायतको प्रतिरोध क्षमता बढाउने दूत अहिलेको लकडाउन मान्य सदस्यहरू अब खर्च कट सम्मान्य सभामुख महोदय, खर्च कटौती सम्बन्धी मेरो प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। अर्थ मन्त्रालय अन्तर्गत देशको सर्वाङ्गीण विकासको लागि सन्तुलित र विकेन्द्रित रूपले बजेट विनियोजन हुनुपर्ने तर त्यो नभई पहुँच र मन्त्रीहरू भएको जिल्लामा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो योजनाहरू खप्टिएर गएको छ। तदनुरूप गरिएको बजेट विनियोजन नै असन्तुलित प्रकारको बजेट विनियोजन भएको छ। COVID-19 नियन्त्रणको सम्पूर्ण आर्थिक जिम्मेवारी केन्द्रले लिएर स्थानीय तहलाई व्यवस्थापन गर्न पूर्ण रूपले सहयोग गर्नुपर्ने त्यो अनुरूप आवश्यकताको तुलनामा गरिएको बजेट विनियोजन नै भएको छैन। राहत कोषमा प्राप्त बजेट विनियोजन आवश्यकताको तुलनामा भएको छैन। राहत कोषमा बढ्दो अनियमिततालाई नियन्त्रण गर्नको निम्ति ठोस कुनै कार्यक्रम चालिएको छैन। सञ्चार मन्त्रालय साइबर अपराधको उचित नियन्त्रण गर्नको लागि आवश्यक प्रविधि एवं जनशक्तिको व्यवस्था गरिएको छैन। सामाजिक सञ्जाल अनलाइन वा पत्र पत्रिकाहरूबाट प्रकाशित हुने निराधार समाचार, व्यक्तिगत आक्षेप वा चरित्र हत्याका कारवाहीहरूमा नियन्त्रणको लागि आवश्यक कानुनी कारवाहीको व्यवस्था गरिएको छैन। श्रम रोजगार, विदेशबाट फर्कने र नेपालका समेत बेरोजगार मानिसहरूलाई रोजगारी दिन पर्याप्त बजेटको विनियोजन गरिएको छैन। व्यवस्थित रोजगारका प्याकेज कार्यक्रम पनि ल्याउन सकेको अवस्था छैन। तदनुरूप बजेट विनियोजन भएको पनि छैन। वन तथा वातावरणमा भइरहेको विनाशलाई रोक्नका लागि पर्याप्त व्यवस्था गरिएको छैन। ढुङ्गा गिटी बालुवालाई अप्राकृतिक प्रकारले दोहन गर्दै गरिएका उत्खनन र निकासीमा कडाईपूर्वक नियन्त्रण गर्न सकेको अवस्था छैन। वातावरणको ख्याल नगरी चुन ढुङ्गाको उत्खनन गर्दा वातावरणलाई धेरै नोक्सान पुगेको छ।
त्यसप्रति सम्बन्धित निकायको गम्भीर ध्यान जान सकेको अवस्था छैन। पर्यटन COVID-19 ले ध्वस्त पारेको पर्यटनको पुनर्स्थापनाका लागि आवश्यक पूर्वाधार र आन्तरिक पर्यटनको विकासको लागि सन्तोषजनक कार्यक्रमहरू ल्याउन सकेको अवस्था छैन। सरकारले निश्चित गरेको सय गन्तव्यलाई पनि निरन्तरता दिन सकेको अवस्था छैन। उद्योग परनिर्भरतालाई समाप्त गर्नका लागि देशलाई आत्मनिर्भर बनाउने प्रकारका कुनै ठोस योजना छैन। विदेशी पूँजीबाट राष्ट्रिय उद्योग र व्यापारको संरक्षणको लागि कुनै ठोस नीति ल्याइएको छैन। स्वास्थ्य COVID-19 को परीक्षण उपचार र क्वारेन्टाइन समेतका लागि पर्याप्त व्यवस्था हुन सकेको छैन। महामारी बढेमा त्यसका लागि आवश्यक तयारी छैन। देशका सम्पूर्ण सरकारी अस्पताललाई उपकरण र सुविधा सम्पन्न बनाउने गरी बजेट विनियोजन भएको छैन। क्यान्सर किडनी मुटु रोग लगायतका गम्भीर बिमारीहरूको उपचारको निम्ति औषधि आय सहज गराइनु पर्ने त्यो प्रकारको अवस्था छैन। कृषि योग्य जमिनमा प्लटिङ गर्ने कार्यलाई रोक्नको लागि कडाईपूर्वक कारवाही गर्ने किसिमको ठोस कार्यक्रम आउन सकेको छैन। विदेशबाट आउने विषादी खाद्यान्न तरकारी फलफुलको परीक्षणको लागि आवश्यक व्यवस्था गरिएको छैन। मल बिउ कृषकलाई समयमै उपलब्ध गराउने गरी ठोस कार्यक्रम सञ्चालन हुने गरी ल्याउन सकेको अवस्था छैन। सामूहिक रूपमा मैले यो 8 मन्त्रालय अन्तर्गत मेरो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको छु। धन्यवाद। सम्मानीय सामुख महोदय, माननीय विद्वान अर्थमन्त्री युवराज कतिवटाजीले पेस गर्नुभएको अब 2077-78 बजेटमा मैले 1 रुपियाँ खर्च कटौतीको प्रस्ताव अन्तर्गत संशोधनको प्रस्ताव दर्ता गरेको हुँ। यसको मूल कारण हो अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रदेश र स्थानीय आर्थिक वर्ष 2077-78 खण्ड 1 प्रदेश भागमा भएको विभेद, खास गरी प्रदेश नम्बर 2 छुट्याइएको रकम समानीकरण अनुदानको शीर्षक नम्बर 26,331 2 अरब थप गर्नुपर्ने मेरो माग रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 छुट्याइएको रकम सम्पूरक अनुदानको शीर्षक नम्बर 26,334 1,50,00,000,000 थप गर्नुपर्ने मेरो संशोधन रहेको छ। सामुख महोदय, हाम्रो संविधानले न्याय समानता र समाजवादको कल्पना गरेको छ। राज्यको स्रोत साधनमा सबैको बराबरको अधिकारको कुरा गरेको छ। तर बजेटको बाँडफाँडमा विभेद किन? प्रदेश नम्बर 2 मानव विकासको सूचाङ्कमा पछाडि परेको प्रदेश हो। गरिबीको दर अधिकतम जनसङ्ख्याको घनत्व बढी, कर पनि राम्रै उठाउने गर्छ प्रदेश नम्बर 2 र कृषि उब्जनी पनि धेरै हुने प्रदेश नम्बर 2 नै हो। र बजेटको बाँडफाँडमा यति भिन्नता किन? सङ्घले दिन नखोजेको हो कि वा बाँडफाँडमा फर्मुला नै नमिलेको हो? सहमुख महोदय, के आधारमा प्रदेश नम्बर 2 जम्मा 2 करोड पाउने र कर्णाली प्रदेश सुदूरपश्चिमले 1,49,00,000,000 गण्डकीले पाउने, सुदूरपश्चिम प्रदेशले 1,26,29,00,000 पाउने? यति भिन्नता किन? सामुख महोदय, भिखारी जस्तो प्रदेश नम्बर 2 खोजेको हो कि मधेसी भएर हेप्न खोजेको हो माननीय अर्थमन्त्रीजीले? त्यसकारण यसमा यो बजेटमा सन्तुलन गर्न जरुरी छ सामुख महोदय। त्यस्तै समानीकरण अनुदानमा समेत विभेद भएको छ। प्रदेश नम्बर 2,07,02,01,00,000, कर्णाली प्रदेशलाई 9,63,29,00,000 र सुदूरपश्चिमलाई 8,07,68,00,000। सामान्य सामुख महोदय, म प्रश्न गर्न चाहन्छु विद्वान अर्थमन्त्रीजीलाई कि प्रदेश नम्बर 2 सबैभन्दा कम अनुदान किन, के कारण हो? सामुख महोदय, यो विभेद होइन भने के हो?
आफ्नै ठाउँ र आफ्नै गाउँमा सबभन्दा बढी बजेट दिने तर सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा गरिबी भएको प्रदेशलाई बजेट कम दिने यति अन्याय किन र संविधानले प्राकृतिक स्रोत वित्तीय आयोगको सिफारिसमा बाँडफाँड हुने भनेको छ खै त स्रोत आयोगको भूमिका र वैज्ञानिक वितरण प्रणाली प्रदेश नम्बर दुईको जनतासँग भएको विभेद तत्काल सम्बोधन हुन जरुरी छ सामुख महोदय झन्डै 99% बजेट केन्द्रमा राखेर बाँकी 11% मात्र प्रदेश र स्थानीयमा राखेर संज्ञाता विपरीत यो बजेट तत्काल संशोधन हुन जरुरी छ बजेट हेर्दा त लाग्छ यो देशमा संज्ञाता नै आएको छ यो मुलुकमा संज्ञाता नै छैन र संज्ञाता फेल गराउने यो बजेट ल्याएको हामी महसुस गरेको छौँ सामुख मध्ये के यो प्रदेश नम्बर दुईका मानिस यो देशको नागरिक हो या होइन मेरो प्रश्न छ सामुख महोदय मार्फत अर्थमन्त्रीजीलाई मधेसीसँग यस्तो सौतेला व्यवहार किन हामीलाई विकास चाहिँदैन कि चाहिन्छ वर्षौँदेखि चरणात्मक विभेदको नियन्त्रणा हो एकातिर अवरोध गर्नको लागि कामै नलाग्ने कर्मचारीहरू प्रदेश नम्बर दुईमा पठाइन्छ जो कामै लाग्दैन कहिले प्रदेश नम्बर दुईमा गएर हेर्ने हो भने प्रमुख सचिवजी प्रदेश नम्बर दुईका जुन दिन प्रदेश नम्बर दुईमा हुनुहुन्छ त्यो दिन प्रदेश नम्बर दुईका अर्थ मन्त्रालयका सचिवजी काठमाडौँ र जुन दिन अर्थ मन्त्रीका सचिवजी प्रदेश नम्बर दुईमा जानुहुन्छ जुन दिन प्रदेश नम्बर दुईका प्रमुख सचिव काठमाडौँ गजबको मित्रता छ दुवैजनामा यस्तो मित्रतामा यो प्रदेशले के गर्न खोजेको एकातिर प्रदेशले बजेटै खर्च गरेन अर्कातिर किरा भएका कर्मचारी त्यहाँ पठाएर प्रदेश नम्बर दुईलाई लगाम गर्न खोजिरहेको सङ्घले हो र सुरुदेखि प्रदेश नम्बर दुईलाई विभेद गर्न खोजिएको छ सामान्य सामुख महोदय त्यसै कारण कि त कर्मचारीको नियुक्ति गर्ने अधिकार समेत प्रदेश नम्बर दुईलाई दिनु पर्यो अथवा कर्मचारीले अनुशासनमा रहेर प्रदेश नम्बर दुईका इमान्दारीपूर्वक कामकाज गर्नको निमित्त त्यहाँ कर्मचारी पठाउनु पर्यो नत्र फेलियर गर्नको लागि होइन एकातिर कर्मचारी पठाउने यो कर्मचारी गरेर काम गर्छ तर त्यहाँ फेलियर गर्नको लागि प्रदेश नम्बर दुईका सरकारलाई फेलियर गर्नको लागि छानी प्लान गरेर सङ्घीय सरकारले प्रदेश नम्बर दुईमा पठाउँछ ताकि हामीले यो देखाउँ कि यो सङ्घको काम छैन यो देशमा संघीयता खराब भयो संघीयताले देशमा काम लाग्ने छैन यो देखाउनको लागि र जनताले गुमराह गर्नको निमित्त सङ्घले षड्यन्त्र गरिरहेको छ सामुख महोदय त्यसैले म सामान्य सामुख महोदय मार्फत माननीय विद्वान अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु कि बजेटको बाँडफाँडमा सन्तुलन भएन भने हामीले चुप लगाएर बस्दैन आवश्यकता पर्छ भने सम्मानित सर्वोच्च अदालतको गेटको ठोक्ठोकाउँछु र हामी मुद्दा पनि हाल्छौँ धन्यवाद।